राधे राधे एभ्रिवान मैले चाहिँ आज बहुत दिनमा भिडियो लिएर आएकी छु। सो गाइस देखेर थाहा पाइसक्नु भएको छ होला म चाहिँ आज छु बारीमा। अब आजको चाहिँ भिडियो मेरो बारीबाट सुरुवात हुन्छ गाइस। र मैले आज बारीमा के रोपेँ र तपाईँहरूको सामु भिडियो दिनेछु। र मैले फेरि यसरी आधी खनी सकेको छु र खनी सकेर यसरी डल्ला फुटाउनको लागि चाहिँ यो बिन्डाले चाहिँ यसरी फुटाउनु पर्छ नि गाइस। र एकदमै राम्रोसँगले फुट्छ। र मैले यसरी फुटाइसकेर र यो रायोको पुली चाहिँ अस्तिबाट ल्याइराख्नु भएको थियो मम्मीले र यतिकै राखिराख्नु भएको थियो। र यतिकै राख्दाखेरि के हुन्छ बरु रोप्दाखेरि एक दुईवटा पनि घरमा खाना हुन्छ नि है। र मैले फेरि यसरी रोपेर आएको पुली र मैले रोपेको चाहिँ कस्तो लाग्यो भन्नु होला। र मलाई यसरी बारीमा चाहिँ काम गर्न एकदमै आउँछ गाइस। र तारिफ गरेको होइन है, अब आफूले काम गरेको चाहिँ भनेको। र मैले फेरि यता रायोको पुलीहरू पनि रोपिसकेको छु। आधी उधी चाहिँ मम्मीले रोप्नु भएको थियो अनि फेरि मैले यता आधी फुल गरिदिइसकेको छु। अब फेरि साइडमा मैले यसरी बिन्डा लगाएर तोरी छ अरे। अब तोरी अब कम्ती नै थियो गाइस, अब घरमा खानाको लागि पुग्यो भने भइहाल्यो नि है। गाइस तोरी त छर्न त छ अरे, अब उम्रिन्छ उम्रिँदैन त्यो चाहिँ थाहा भएन। र उम्रियो भने तपाईँहरूलाई जरुर म भिडियो दिनेछु। र मैले फेरि सबै थोक छरिसकेर मैले यसरी पाइपबाट पानी हालेँ र साथै मैले भिन्डी पनि रोप्न बिर्सिरहेको छु। र गाइस कसलाई मनपर्छ भिन्डी भन्नुलाई, मलाई चाहिँ एकदमै मनपर्छ भिन्डी। मैले फेरि यसरी साइडमा भिन्डी रोपेँ र भिन्डी रोपिसकेर मैले यसलाई साइडमा पानी थियो र पानीमा लागि पानी हालेँ। ल त गाइस फेरि अर्को भिडियोमा भेट्दैछु र कस्तो लाग्यो भन्नु।